imagekhabar.com. निर्वाचन आयोगले प्रदेश सभा समानुपातिकमा 7 वटै प्रदेशका गरी 220 निर्वाचित सांसदको नाम सार्वजनिक गरेको छ। सरकारले सिफारिस गरेका प्रदेश प्रमुखलाई अब राष्ट्रपतिले नियुक्त गर्नुहुनेछ। त्यसपछि प्रदेश प्रमुखले शपथ ग्रहण गरी आफूलाई तोकेको स्थानबाट कार्यारम्भ गर्नेछन्। प्रदेश प्रमुखले शपथ लिएपछि आयोगले उनीहरूलाई प्रदेश सभा निर्वाचन परिणाम हस्तान्तरण गर्ने निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। प्रदेश प्रमुखले आफ्नो कार्यालय सञ्चालन गर्ने बित्तिकै हामी यो परिणाम बुझाउँछौँ, त्यसको तयारी भइसकेको छ। प्रदेश सभाको निर्वाचनको सन्दर्भमा अब प्रदेश सभाको निर्वाचन पूर्ण भएको अवस्था हो र हामी कानुन बमोजिम राष्ट्र प्रदेश प्रमुखलाई यो नतिजा पेश गर्दछौँ, उहाँ समक्ष प्रस्तुत गर्दछौँ। प्रवक्ता ढकालले राष्ट्रिय सभा निर्वाचनको लागि प्रकाशित कार्यतालिका अनुसार प्रक्रिया अगाडि बढिरहेको जानकारी समेत दिनुभयो। राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि प्रदेश सभाका सदस्यहरू पनि मतदाता हुने हुनाले 7 गते उहाँहरूको समेत नाम समावेश गरेर मतदाता नामावली हामी प्रकाशन गर्छौँ। सामान्यतया राष्ट्रिय सभा सदस्यको निर्वाचनको सन्दर्भमा मतदाता नामावली तयार गर्नेदेखि उम्मेदवारी दर्ता गर्नेसम्मका कार्यक्रम प्रकाशित भइसकेका छन्। संविधानको धारा 183 निर्वाचन परिणाम घोषणा मितिले 20 दिनभित्र प्रदेश प्रमुखले प्रदेश सभाको अधिवेशन आह्वान गर्नुपर्ने व्यवस्था छ। यस्तै अबको 30 दिनभित्र प्रदेश सरकार गठन गर्नुपर्ने छ। निर्वाचन परिणाम घोषणा भएको 30 दिनभित्र प्रदेश प्रमुखले प्रदेश सभामा बहुमत प्राप्त दलको नेता वा दुई भन्दा बढी दलको बहुमत समर्थन प्राप्त गर्ने व्यक्तिलाई मुख्यमन्त्री नियुक्त गर्नुपर्ने प्रावधान छ। संविधानमा प्रदेश प्रमुखले प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्ने र उसको अध्यक्षतामा प्रदेश मन्त्री परिषद गठन हुने उल्लेख छ। मुख्यमन्त्रीले नियुक्त भएको 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ। प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्रीले प्रदेश प्रमुख समक्ष शपथ लिनुपर्नेछ। संविधान अनुसार प्रदेश सभाको पहिलो बैठक सुरु भएको मितिले 15 दिनभित्र प्रदेश सभामुख र उपसभामुखको निर्वाचन हुनेछ। प्रतिनिधि सभा समानुपातिक तर्फको मतपरिणाम भने राष्ट्रिय सभाको निर्वाचन पछि मात्र सार्वजनिक हुनेछ। राष्ट्रिय सभा निर्वाचनको परिणाम सार्वजनिक गर्न 2-3 दिनसम्म लाग्ने निर्वाचन आयोगले जनाएको छ। मतपरिणाम पछि आयोगले दलहरूलाई यसअघि निर्वाचन आयोगलाई दिएको बन्द सूची अनुसार नामावली पठाउन 7 दिनको समय दिनेछ। प्रक्रिया अनुसार प्रतिनिधि सभा निर्वाचनको समानुपातिक तर्फको अन्तिम परिणाम आउन 10 गते लाग्ने देखिन्छ। इमेज समाचारका लागि क्यामेरा सहकर्मी नवीन स्थापितका साथ अक्कल कुँवर, काठमाडौँ।